नन्नो कोरी त्यस्तो देखाउनु न तपाईको फेर पनि हैन त कस लाउ नो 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 अनि हाम्रो एउटा दिदी छ हैन यसरी नाच्छ हाम्रो अफिसमा एउटा नाच्छ हैन अनि एउटा दिदी चाहिँ छ जे गर्दा पनि जुन पोथ्रा पनि यसरी नै नाचेको गर्छ नि मेरो एउटा साथी छ धेरै नाच्छ हाम्रो एउटा सर हुनुहुन्छ के काउपा एउटा कार्यालयमा एउटा गीत छ नि के पो खै 1 2 3 स्वीकार मेरो नमस्कार खै के यसो हुन्छ है हेर्नु सर पुरा फ्रिन थाल्नु मलाई चाहिँ आउँदैन नाच्न भाइ I'm making a t-shirt. Oh, nice. So this is the front. Wow. Camera roll means here, Photoshop. And then here, back. From the window. You also made the captions. Yeah. That's really cool. It's Nice. I can give yeah, but it doesn't. It's faster than knitting. Like, And your tattoo looks amazing here. it's actually agriculture in Norway. Because my family, my family is Sami in Norway. From like many generations. पानी खानुहोस् न पनि भनिहाल्दैन उहाँ मेन्टरले उहाँ कन्ट्रोल गाडीको अहिले कति खिच्नु ओ यस This guy I want to see that was nice crowd looks good right oh sorry सबैजना 2 ठाउँमा फोटोसुट गरेर ग्रुप फोटो ब्याक टु फेरि हाम्रो वर्क रुम हेलो रेजिन दाजु के छ दाजु किन त नाप हाम्रो रेजिन दाजुलाई के so happy. She got a picture. She got one good picture today. Yeah.